नमस्ते साथीहरू। आज चाहिँ मैले हामी सबैलाई चाहिने एकदमै कामको चिज यो सानो टिप्स लिएर आएको छु किचन टिप्स भनौँ न। यो चाहिँ तपाईहरुलाई कस्तो लाग्छ हेर्नुहोस् सुरुदेखि अन्तसम्म यो भिडियोलाई हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। देख्न सक्नुहुन्छ यो चाहिँ तामाको जग। यो चाहिँ एकदमै जङ लागिरहेको छ मैले चाहिँ भिडियो बनाउनको लागि यतिकै राखेको। अब चाहिँ म तपाईलाई यो कसरी धुँदाखेरि सफा हुन्छ भनेर म देखाउन लागिरहेको छु। ल सुरु गरौँ सुरुमा चाहिँ मैले यो जाली लिए अनि यो जाली लिए। त्यसपछि यो हार्पिक, यो चाहिँ बाथरुम टोइलेट क्लिन गर्छ त्यस्तै प्रकारको यो हार्पिक हो। यो म लास्टमा देखाउँछु। यो हार्पिक लगाइकन यो जगलाई चाहिँ अलिकति पानीले भिजाइकन यसरी लगाउनु पर्छ। यसलाई स्टिल झुट पनि युज गर्नु पर्दैन अनि यसको ब्राइट त्यो हरियो जाली पनि युज गर्नु पर्दैन। यसलाई चाहिँ एकदमै सरसर लगाएपछि सफा भइहाल्छ एकदमै मेहनत बेसी गर्नु पनि पर्दैन, बल लगाउनु पनि पर्दैन। तपाईहरुले पनि यसरी घरमा ट्राई गर्न सक्नुहुन्छ। मैले यसलाई भिजाइसकेको छु। अब यो अलिअलि गर्दै हार्पिकलाई यसरी जगमा लगाउनु पर्छ। देख्न सक्नुहुन्छ फर्स्ट एकपल्ट यसरी लगाउँदाखेरि नै यतिको भइसकेको छ। तपाईहरुको आँखाको सामुनै छ, सबै देख्न सक्नुहुन्छ। एकदमै तपाईहरुले पनि आफैले घरमा यसरी गर्नुहोला, तपाईहरुलाई पनि अनि विश्वास लाग्छ अनि यसमा चाहिँ मैले अरु केही मिसाएको छैन, खाली यो हार्पिकले मात्रै धोएको हो। यसरी मजाले सबैपट्टि लगाउनु पर्छ। एकदमै दाग धब्बा भएको जग एकदमै यो लगाइसकेपछि चाहिँ क्लिन हुन्छ एकदमै आफैलाई विश्वास लाग्दैन। त्यो सुरुको जग कस्तो थियो, लास्टमा यो हेर्न सक्नुहुन्छ यतिको भइसकेको छ। मैले यसलाई पखालेको छैन, म तपाईहरुलाई यो पखालेर पनि देखाउँछु। यो बिर्को पनि कति कालो थियो यो भित्र पनि कालो भइरहेको थियो, देख्न सक्नुहुन्छ। यस्तो प्रकारको सफा भइसकेको छ। अब यसलाई चाहिँ म पखालेर तपाईहरुलाई देखाउँछु। पानीले सफासँग यसलाई पखाल्नुपर्छ एकचोटी। यसरी हामीले सानो सानो कामहरु आफैले घरमै गर्न सक्यौं भने एकदमै राम्रो हुन्छ कम्ती खर्चमै। यो सबैको घरमा नै हुन्छ यो हार्पिक। यसरी एकदमै कम्ती लाग्छ, बेसी पनि लाग्दैन। यसरी देख्न सक्नुहुन्छ पानीले पखाले मैले, यस्तो प्रकारको सफा भइसकेको छ। अनि यसलाई चाहिँ तपाईहरुले धुँदाखेरि चाहिँ सिङ्कमा अथवा स्टिलको बेसिनमा चाहिँ नधुनु होला। देख्न सक्नुहुन्छ यो हार्पिक युज गरेको मैले ताँबा काँसाहरु धुनको लागि युज गर्छु यसलाई म। तपाईहरुले पनि यसरी ल्याएर एक्स्ट्रा राख्नु अनि यसरी नै युज गर्नु होला। यस्तो प्रकारले यतिले मात्रै एकदमै सफा भएको छ। तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। अनि यो चाहिँ लास्टमा चाहिँ जाली साबुन लगाएर किचनमा तपाईहरुले जुन चाहिँ साबुन युज गर्नुहुन्छ जाली साबुन लगाएर चाहिँ मजाले एकपल्ट धुएर सुकाउनु होला। अब यो धुएर सुकिसकेको छ। यसमा मैले पानी हालेर पिउनलाई यसरी राखिसकेको छु। यसमा हालेको पानी पिउनुले चाहिँ पेट पनि राम्रो हुन्छ भनेर भन्छ अब दशैं औँसी आयो, तपाईहरुले यसरी तामा काँसाको भाँडाहरु चम्किलो बनाएर राख्नुहुन्छ सबैले, सबैको घरमा हामी देख्ने गर्छौं। अनि यसरी नै तपाईहरुले पनि गर्नु होला। यो पितम्बर अनि किसिम लगाइरहनु पनि नपर्ने रहेछ यसरी नै तपाईहरुले पनि ट्राई गर्नु होला। अनि यो पानी म पिएर पनि देखाउँछु। यसमा एउटा केही गन्ध छैन तपाईहरुले पनि यसरी गर्न सक्नुहुन्छ। अनि तपाईहरुले यो यसरी ट्राई गरेर तपाईहरुलाई कस्तो लाग्छ लाइक कमेन्ट गर्न नभुल्नु होला। धन्यवाद।